आदरणीय साहित्य प्रेमी दर्शक तथा श्रोताहरू सम्पूर्णमा रात्रिकाली नमस्कार छ। म तपाईहरुको साहित्यिक सहयात्री फेरि पनि उपस्थित भएको छु अर्को श्रृंखला लिएर। आजको प्रस्तुतिमा म तपाईहरुलाई एउटा लेख सुनाउने छु। यो लेख मैले लिएको छु सीएम श्रमिकको। सीएम श्रमिक मफसलमा बसेर नेपाली साहित्यको श्रीवृद्धिमा होमिनु भएको एकजना साहित्यकार हुनुहुन्छ। उहाँ पेशाले शिक्षक हुनुहुन्छ र उहाँले धेरै लघुकथाहरू लेखिसक्नु भएको छ र मैले ती लघुकथाहरू पनि अघिल्ला श्रृङ्खलाहरूमा वाचन गरिसकेको छु र आज उहाँकै एउटा लेखको शीर्षक तीन दशकपछि खेजेनीमा मलाई वाचन गर्ने अनुमति दिनुहोस्। यी बग्रेल्ती ढुङ्गाहरू नभएको ठाउँमा बस्न पाए त कस्तो हुँदो भाइ। ठुल्दाईले सुस्केरा छोड्दै भकानिएर आफ्नो व्यथा सुनाइरहँदा आफू एकचित्तले सुनिरहे। फागुन बितेसँगै गर्मी पलायो। वस्तु गोठ लेखको सिरेगु खर्कतर्फ लैजान ढिला भइसकेको थियो। बारीभरिका छरपष्ट ढुङ्गाहरू छेउ कान्लामा थन्काएर धमाधम मकै छरिसक्यो। वस्तु भाउ उभ्याउने ठाउँ नभएकोले खर्क लग्यो। पछि साथु चामल सकिएकोले घर फर्किए। सुब्बा माइलाका परिवार आफ्नै कोठेबारीमा मकै गोड्दै गरेको देख्दा अचम्मित भए। होइन, आफ्नै खेताला आए त यी सुब्बा खलकहरू, मैले मनमनै सम्झेँ। आमालाई सोधेँ, किन हुन्थ्यो नि? कुयाममा थैलो फिर्ता गरेर बढेका मकै आफै गोडिरहेछन्। छु गरेर बोल्नसम्म नपाइने यो समाजमा कहिलेसम्म बस्ने हो ठुलो भाइ? के हामी मधेस बसाइ जान सक्दैनौँ? कठै आमा आफै भक्कानिएर सुकसुकाउन थाल्नुभयो। होइन, के गरेको मालदाई? मैले नरम भएरै सोधेँ। मकै गोडेको नि। सुब्बा माइलाको सहज जवाफले मलाई सोच्न बाध्य तुल्यायो। अर्काको किपटमा आफ्नो त बन्दकी मात्र भएकोले सहनुको विकल्प पनि थिएन। गोठमा भाइ माइलालाई पठाएँ। बुझाएको थैली बोकेर भोलिपल्टै जग्गा खोज्न मधेस झर्ने भए। कुरा 2047 सालतिरको। मधेस त झरियो, तर त्यति पैसाले कति जग्गा लिने? बिलक बन्दमा परियो। राजमार्ग छेउछाउ कल्पना समेत गरिएन। जति तल झरियो, आहा, आँखाले नभ्याउनेसम्म तर फाँट आए। पहाडमा वीरको फेदीको आफ्नो ढुङ्गेनी गाउँलाई सम्झे। मानौ आफ्नो घरबारी जत्रो त एउटा खेतको गरापो रहेछ। आफन्तहरूको खोजी गर्दै मोरङको सिजुवा पुग्यो। 20,000 एक बिघा बन्दकी लिएँ। त्यसलाई ठेक्का लगाई आफू पहाड फर्किएँ। पहाड बस्ने मन मरेर आएकै थियो। त्यसैले वर्ष दिनभित्रै जग्गा किन्ने ग्राहक आएपछि उसैको दाममा सुम्पिएर तडपिएको मनलाई हलुको बनाए। पछि जग्गाहरू पनि छिन्ती जोडियो। फराकिलो समाज, चाल ढालै फरक। दैनिक जीवनयापनदेखि बालबच्चाहरूको शिक्षा दीक्षामा सहज भएको महसुस भयो। आहा, मैले सोचे झैँ ढुङ्गा रहितको समाज त पाएँ, तर कतै बाटामा भेटिएका मङ्गोल अनुहारहरू देख्दा आफ्नो बालसखा भेटिजै लाग्यो। भाषा पनि तिनैको प्यारो, तराई भाषा बोल्ने कुरै थिएन। छिमेकमा एक लाउरे सुब्बा रहेछन् जसलाई सेवारो लुङ्गा आङदाङबे भनेर लिम्बू टोनमै सम्बोधन गरिएछ। उसैले आफूलाई हितैसी मित्र ठाने। नयाँ ठाउँमा अरूहरू भन्दा उनैसँग राम्रो सम्बन्ध कायम भएछ। आकाशमा जुन तारा चम्किरहन्छ जहिले, यो साइनो मायाको छुट्दैन कहिले। आकाशमा जुन तारा चम्किरहन्छ जहिले। यता तराईमा घर बनाउन ढुङ्गा नभई नहुँदो रहेछ। पहाडको सूर्यबाट चर्को मोल चुकाएरै टिपरमा ढुङ्गा डुवानी गरियो। खेतमा वस्तु भाउ ठोक्न होस् या हलाको फुस्किएको पाटी ठोक्न ढुङ्गै चाहिने।
खेतमा लुकाएरै ढुङ्गो राखियो। मलाई पहाडमा ढुङ्गादेखि एलर्जी नै भएको थियो, तर मधेश सरेपछि त्योभन्दा उपयोगीहरू थिएन। देशकाल र परिस्थितिले हरेकको मूल्य फरक हुँदो रहेछ, अनुभवले बताइरहेछ। उता ताप्लेजुङ खेजेनिमका ध्रुव पौडेल, जो मेरा बडीबाका छोरा थिए, उनै दाईको 84 पुराणको निम्ता पाइयो। 30 अन्तरालपछि फेरि आफ्नै जन्मथलो खेजेनिम जाने मौका आयो। सिजुवादेखिकै पक्की सडक करिब 8 बसबाट ताप्लेजुङ बजार पुग्यो। लौलौ सिवा जाने ट्याक्सी छुट्नै लाग्यो। गाडी स्टाफहरू कराए, हामी सरासर ट्याक्सी चढ्यौँ। हरिया र हाङदेवाको पहिरो पार गरेर ट्याक्सी अगाडि बढ्यो। 12 चलिरहने एसियाकै विख्यात पहिराहरू, विकट भिर पाखा र धरतीकै उपल्लो छेउ भनेर कुटुम्बले समेत तमोर खोलाहरूलाई छोरी नदिएको पीडालाई आफू झलझली सम्झे। हामी गाडीबाटै सरर सवार गरिरहेका थियौँ। यात्रा उदेक लाग्दो र गौरवपूर्ण बनियो। मितुङ खोलापछि आउने सिस्ने र तमोर दोभानमा त सानीमा हाइड्रो पावरको ड्याम पनि बनेको रहेछ। त्यसबाट उत्पन्न जलविद्युतले आधा नेपाल झलमल्ल हुने रहेछ। हिजो बाँदरहरू समेत डराउने तारे भिरमा सडक खनेर निष्प्रिक्री गाडी कुद्दा रहेछ। अझ जलाशयुक्त तमोर आयोजना पूर्वी नेपालकै गौरवको योजना रहेछ, जसको सडक पूर्वाधार गजबकै बन्दो रहेछ। तमोर करिडोर सम्पन्न भए पश्चात धरानबाट करिब 5 खेजेनिम पुगिँदो रहेछ। खोला नदी सागर तर दे दुख पीड़ा फिर सदै म आए पर देश बाटा पर की आए अपने गाँव पर की आए नया नया सपना लाए उकाली। हामी साँझमा शिवा बजार पुग्यौँ। त्यो ताकाको र आजको शिवा बजारमा आकाश जमिनको फरक रहेछ। आफूहरूले सेउली कटेरी गरी स्थापना गरेको शिवा मावि आज क्याम्पस बन्ने तर्खरमा रहेछ। भर्खरै भएको मानभरा महोत्सवले तमोर खोला क्षेत्रलाई कछुवाको गतिमा अघि बढाएको पाएँ। फलस्वरूप शिवामा पक्की पुलको सुरुवात भएपछि खेजेनिमको विकासमा कोसे ढुङ्गा साबित भएको रहेछ। आहा, दुर्गम ठानिएको तमोर खोला क्षेत्रको प्रगतिले मन फुरुङ्ग भयो। हामी अगाडि बढ्यौँ। बेसी पुच्छारबाट तमोर नदी तरेर खेजेनिमतर्फ लग्यौँ। हिउँदका दिनहरूमा विशाल तमोर नदीको पानी होमपाइपबाट पास गराई साँगुरो काठे पुलमाथिबाट ट्याक्सी तारिँदो रहेछ। धरतीकै उपल्लो छेउ मानिएको मेरो जन्मभूमि यति चाँडो विकास होला भन्ने सपनामा पनि थिएन, तर आज विपनामै भोगिरहेछु। सायदै यो संहिताको उपलब्धि हुनुपर्छ। मनले कल्पना गरे, जे होस् यातायातका कारण सुकुरको चारो समेत नखाने नासपाती, अम्बा लगायतका फलफुलहरू आज तराईको बजारमा महँगो मूल्यमा बिक्री भइरहेका छन्। हामी बेसीबाट उकालो लाग्यौँ। खुइले पाखाहरूमा अलैँची बगान देखेर छक्क परियो। अब्बल मानिएको आफ्नो सिरिसे बेसी समेत अलैँचीको जङ्गल भएछ। होइन, यो गाउँका मानिसहरू के जाउलो खान्छन्? मैले छेउमा बसेको भतिज जगन पौडेललाई सोधेँ। काका, एक मन अलैँचीको पैसाले वर्षभरि बासमती खान पुग्दो रहेछ, अनि किन रोक्नु पर्यो धान? उसले फिस्स हाँस्दै जवाफ फर्कायो। यहाँका मानिसहरू तिर्खाएको समयमा पानी होइन बियर पिउँछन्, पैसाको के चिन्ता? उसले फेरि हँस्यौली गर्यो। र त्यसो भए आजैदेखि टन्न बियर खाइने भयो अघि? आफूले ठट्यौली सवाल राखे। नभन्दै वडाभित्र करोडौँको उत्पादन भएछ। अनि कालमा अलौटा मकै छोडाएर बेसीमा धाउनेहरू आज अलैँचीको पैसाले सहरमा घर र चिल्ला कार चढेको सुने। पहाडले पाउलो फेरेको देखेर त कान्छा मलाई उदेक लागिरहेको छ। दाईका कुरामा मैले टाउको हल्लाइरहेँ। सडक
भनेपछि बिरामीहरू अकालै मर्नु परेन। अब ढाक्रीहरूका पनि दिनचर्या फेरिए। सिरेगु खर्कमा 14 पाथे ठेकाको मोही पाडा बाछाले समेत नखाएर खाल्डोमा हालिन्थ्यो। अब छुर्पी बनाएर बजारसम्म पुर्याउन सकियो। मैले एक्कासी आफू बसाई सर्दाको हैरानीलाई सम्झेँ। पिताजीलाई ढाकरमा सुकेटार एयरपोर्टसम्म पुर्याए झैँ अब मानिसहरू बोक्नु नपर्ने रहेछ। धरानबाट नुनतेल र ओलाङचुक गोलाबाट आलु बोक्ने ज्यान यही हो। भारी बोक्ने चौरी खच्चरहरूले समेत आज रुट कता परिवर्तन गरे होला। अहो, फलेका लप्सीहरू कुदाले खाइसिद्याउँथे, तर आज त्यसैको चक्लेटी चुसिरहेछौँ। अझै तमोरका सबै आयोजनाहरू सम्पन्न भयो भने मेरो जन्मभूमि स्वर्गभन्दा पनि सुन्दर हुँदो रहेछ। कञ्चनजङ्घा हिमाल पाथिवरा देवीको काखमा रहेको ताप्लेजुङमा जल यातायात थपिएपछि पर्यटकहरूको धुइरो लाग्ने पक्का छ। अझ नदीमा दर्जनौँ पक्की पुलहरू बन्दै रहेछन्। ताप्लेजुङको प्रसिद्ध फुङफुङे झरना र मानवरा पर्वत जाने मूल सडक त खेजेनिम साबा हुँदै जाने रहेछ। आज वैशाख महिना, समग्र तराई गर्मी र मच्छरले आक्रान्त छ। प्राकृतिक सुन्दरता र ठन्डा हावापानी त त्यहाँ पाइन सक्नुको छ। दाईले बताइरहँदा आफै पो खेजेनिम पुगे झैँ लाग्यो। नलागोस् पनि कसरी, बालपनको मानौ माइती गाउँ दसैँको शिक्षणमा बिताइयो। गाउँका अग्रजहरू बिते पनि साथीभाइ र चेलाचेलीहरू काफी छन्। तिनीहरूका सन्तानले मलाई बाजे भन्दा हुन् समय बितेको पत्तै नहुँदो रहेछ। मैले मनमनै सोचेँ, दाईका कुरा अझै छन्। म्यान्चो खाउँ सम्धी सावा, गाउँका एक सुब्बा छिमेकी जसले एक थाल जुनार र फ्यान्टाको बोतल अगाडि राखे, बियर पनि चल्छ, उनले ठट्टेउली गरे। हिजो आफूलाई बसाइँ सर्न बाध्य तुल्याउनेहरूको बोली व्यवहारलाई मैले राम्ररी निहालेँ। ती सबै आफ्ना सम्धी साइनाका भएछन्। माओवादी आन्दोलनपछि युवा युवतीहरूमा एउटा स्थायी नाता कायम भएछ, जो सामाजिक रूपान्तरणको माध्यम बनेछ। सायद आज मानिसहरूलाई बसाइँ सर्नै पर्ने बाध्यता नहुँदो, अझ सिँचाइ सुविधाले हिजोका पाखाहरू त किवी, एभोकाडो, स्ट्रबेरी, अलैँची, अम्लिसो लगायतको सुन्दर बगैँचा पो बनेछ। मैले रातो दिन गानो जाने गरी पन्साएका ढुङ्गाहरूको भाउ बढेर खपिसक्नु रहेनछ। सिमेन्टको सुलभ ढुवानीले त्यसैबाट धमाधम भवनहरू बनिरहेछन्। मानौ यी सबै कुराहरू मैले 3 दशकपछिको युगान्तकारी परिवर्तन र जनचेतनाको एउटा महत्त्वपूर्ण उपलब्धि ठानेको छु। दाईले जन्मस्थल खेजिनिमको यात्रा स्मरण गराउँदा पो ओहो, आफू आश्चर्यले चकित भएछु। अस्तु। धन्यवाद।